मा सी शार्पको अध्ययन गर्छौँ। सी शार्प हुन त हाम्रो सब्जेक्टलाई भिजुअल प्रोग्रामिङ भनिन्छ, तर त्यसमा हामी सी शार्पको बारेमा अध्ययन गर्छौँ र हामी यसमा कोर्स चाहिँ अलिकति थोरै नमिलेको जस्तो लाग्छ मलाई, मेरो पर्सनल भ्यू हो यो। हाम्रो नाम भिजुअल प्रोग्रामिङ भने पनि भिजुअल इलिमेन्ट्सहरूको बारेमा खासै कुरा गरिँदैन, यसमा सिलेबसमा चाहिँ कुरै गरिँदैन भन्दा पनि हुन्छ। विन्डोज प्रेजेन्टेसन फाउन्डेसनको बारेमा कुरै गरिएको छैन, तर तिमीले डेटाबेससँग इन्ट्राक्सन गर्ने ब्याक एन्ड फ्रन्ट एन्ड भन्ने कुराको कल्पना गरेका छौ र यसमा चाहिँ एएसपीको बारेमा कुरा गर्ने भएको भएर हामी एएसपी जसमा चाहिँ तिम्रो सर्भर पेजेस, एक्टिभ सर्भर पेजेस भन्छौँ, हो त्यो पार्टबाट चाहिँ तिम्रो त्यसमा फोकस गर्ने कोसिस गरिएको होला जस्तो लाग्दैन। भिजुअल इलिमेन्ट्सहरू चाहिँ वेबतिरको कन्सेप्ट, किनकि अब वेब भनेको आजको दिनमा हामीसँग एकदमै आवश्यकीय वस्तु भइसकेको छ होइन। वेब त एउटा सर्भिस हो, इनिसियल डेजमा सर्भिस हुनुहुन्थ्यो, नेटवर्कको एउटा सर्भिस भनेर बुझिन्थ्यो, तर आजभोलि वेब एउटा प्लेटफर्म भएको छ होइन। त्यसैले हरेक कुरा वेबमा आएको छ, त्यसैले हामीले सोचेको त्यति सानो इकाइ होइन वेब भन्ने होइन। हामीसँग त्यो ब्रोड भएको छ। मैले त्यसको बारेमा धेरै कुरा भनिरहनु नपर्ला, त्यो जति भने पनि त्यो थोरै नै हुन्छ होला, किनकि अझै इभल्भ भइरहेछ होइन, धेरै कुराहरू थपिरहेछ। म अहिले बोलिरहेकै बेलामा पनि कति कुरा थपिरह होला, त्यसैले त्यसको बारेमा भन्न त्यति जानकार पनि छुइनँ म, त्यस्तो लाग्छ मलाई। अब हामी भिजुअल प्रोग्रामिङ अन्तर्गत हामी सी शार्प पढ्छौँ। हामी सबैभन्दा सुरुमा सी शार्प ल्याङ्ग्वेज कस्तो ल्याङ्ग्वेज हो भन्ने कुरा थोरै हामी बुझ्छौँ, त्यो भयो भने हामीलाई अलिकति सजिलो हुन्छ होला। तिमीले त धेरैवटा प्रोग्रामिङ ल्याङ्ग्वेज पढेर आइसकेका छौ, त्यसैले तिमीलाई सी शार्प पनि तिमीलाई क्यारी अन गर्न गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, ठिक छ। अब हामी चाहिँ माइक्रोसफ्टले बनाएको प्रोडक्ट हो यो, ल्याङ्ग्वेज हो, र माइक्रोसफ्टले नै बनाएको हामीसँग आइडी छ भिजुअल स्टुडियो, त्यसैले हामी सी शार्पको कोड रन गर्नलाई प्रिफर गर्छौँ हामी भिजुअल स्टुडियोलाई। हामीले धेरै कुरा हामीले केही गर्नै पर्दैन, त्यो भएपछि भिजुअल स्टुडियोले धेरै कुरा हाम्रो इन्भाइरोमेन्ट मिलाइदिन्छ। भिजुअल स्टुडियोको बारेमा म पछि तिमीलाई जानकारी गराउँला यदि आवश्यक ठान्छौ भने, तर म चाहिँ के भन्छु भने तिमीलाई भिजुअल स्टुडियो के हो, भिजुअल स्टुडियोमा कस्ता कुराहरू छन्, भिजुअल स्टुडियोको प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ डिफ्रेन्ट ट्युटोरियल्सहरू भेटिन्छन्। तिमीले त्यो ट्युटोरियलहरू चाहिँ आफैले पनि अध्ययन गर्यौ, एक्सप्लोर गर्यौ भने तिमीले धेरै कुरा एक्सप्लोर गर्छौ जस्तो लाग्छ। मैले त मलाई चाहिने कुरा कम्पोनेन्ट मात्रै तिमीलाई डिस्क्राइब गर्छु, गरेँ भने पनि, तर म आज त्यो गर्नेवाला छुइनँ। म आज तिमीलाई सी शार्प नै सुरु गर्नेवाला छु, भनेको त्यसको ल्याङ्ग्वेज कस्तो भन्ने कुरा बुझाउने कोसिस गर्नेवाला छु। अब हरेक ल्याङ्ग्वेज पढ्दाखेरि हरेक ल्याङ्ग्वेजको फाउन्डेसन बुझ्न जरुरी हुन्छ, त्यो कस्तो टाइपको ल्याङ्ग्वेज हो, अनि त्यसमा हामीसँग डेटा टाइप के छ, कसरी डेटा रिप्रेजेन्ट गरिन्छ, कसरी प्रोग्राम लेखिन्छ, पहिलो प्रोग्राम कसरी एक्जिक्युट गरिन्छ, किनकि हामी हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा पहिलो प्रोग्राम होइन लेख्छौँ। त्यो पहिलो प्रोग्राम लेख्नको लागि चाहिँ हामीलाई त्यो ल्याङ्ग्वेजको बेसिक कन्स्ट्रक्ट्सहरू थाहा हुन जरुरी छ। र भिजुअल स्टुडियोले चाहिँ हामीलाई के सजिलो गरिदिन्छ भने हामीले बेसिक कोड नै हामीले लेख्नु पर्दैन कि। भिजुअल स्टुडियोमा हामीले एउटा एप्लिकेसनको टाइप चुज गर्ने बित्तिकै उसले अटोमेटिकल्ली त्यसको बेसिक कोडहरू जेनेरेट गरिदिन्छ। तैपनि म तिमीलाई एउटा थोरै प्रोग्रामको स्ट्रक्चर बुझाउने कोसिस गर्छु। मेरो यो नोटप्याडमा हेर, त्यसपछि म यो प्रोग्रामलाई चाहिँ भिजुअल स्टुडियोबाट तिमीलाई म एक्जिक्युट गरेर देखाउँछु है त। हुन त तिमीले कन्सोलबाट .NET रन युज गरेर पनि तिमी हाम्रो सी शार्प प्रोग्राम एक्जिक्युट गर्न सक्छौ है। तिमीलाई यदि कम्पाइलर, इन्डिपेन्डेन्ट कम्पाइलर, तिमीसँग कन्सोल एपको रूपमा काम गर्ने भए तिमीसँग सी शार्पको कम्पाइलर तिमीले इन्स्टल गरेछौ इन्डिपेन्डेन्ट रूपमा भने त्यो पनि भेटिन्छ। त्यसको लागि चाहिँ तिमीले CSC भन्ने कमान्ड युज गरेर सी शार्पको कम्पाइलर युज गर्न सक्छौ, कम्पाइल गर्न सक्छौ कमान्डबाट, जो मैले मेरोमा इन्स्टल गरेको रहन्छौ। त्यसैले म त्यो पनि अघि अलिकति खोज्ने कोसिस गरिरहेको थिएँ। त्यसैले म भिजुअल स्टुडियोमा गएँ। मेरो कम्प्युटर एकदमै स्लो भएको कारण एउटा भिजुअल स्टुडियो पनि हो हुन चाहिँ, हुन त अब मेरो कम्प्युटरको कन्फिगरेसन पनि कम होला, भिजुअल स्टुडियोलाई दोष दियो भन्ला फेरि। मलाई चाहिँ पर्सनल्ली भिजुअल स्टुडियो चाहिँ कहिल्यै पनि इन्स्टल गर्नु नपरे हुन्थ्यो भन्ने लाग्थ्यो कि मलाई पहिले पढ्दैदेखि जहिले म, तर अहिले चाहिँ बाध्यता भयो यो चाहिँ इन्स्टल गर्नै पर्ने हो भनेको मैले पोहोर नै इन्स्टल गरेँ, त्यसैले मसँग कम्प्युटरमा पहिलेदेखि छ। अब हामीलाई यो जुन इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट अभाइलेबल गराएको छ माइक्रोसफ्टले एकदमै रिच छ। भिजुअल स्टुडियोमा एकदमै धेरै कुराहरू छ र .NET प्लेटफर्म भनेको तिमीले थोर बहुत जानकारी पनि राखा होलाउ। यसमा एउटा मात्रै टेक्नोलोजी छैन, यसमा डिफ्रेन्ट टेक्नोलोजिजहरू छन्। तिमी जुनसुकै ल्याङ्ग्वेज युज गरेर पनि .NET को एप्लिकेसन बनाउन सक्छौ, किनकि यो प्लेटफर्म भनेको एकदमै धनी भइसकेको छ। र हामीलाई चाहिँ अहिले के गराएको छन् माइक्रोसफ्टले, भिजुअल स्टुडियोको कम्युनिटी एडिसन भनेर दिन्छ, त्यो फ्रीमा हामीलाई अभाइलेबल छ, ठिक छ।
त्यो तिमीले पैसा तिर्नु पर्दैन, त जेन्युन भर्जन नै तिमीले युज गर्न पाउँछौ। कम्युनिटी भर्जन भनेर तिमीले डाउनलोड गर्नु खोज्नु है, तिमीले अहिलेसम्म डाउनलोड गरेको रहन्छौ भने। अब C# एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यो अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो। त्यसैले यसमा तिमीले नाम C भन्ने सुनेपछि C# हैन, नाम C देखेपछि C# भन्ने देखेपछि तिमीलाई कतै C भन्ने कुरा पनि सम्झना आउँछ होला, र तिमी सही छौ। खासमा यसमा तिमीले 3टा ल्याङ्ग्वेजको फ्लेभर पाउँछौ, C ल्याङ्ग्वेजको, C++ को र जावाको। तिमीले C मा पढेको केही कन्सेप्ट, C++ मा पढेको कन्सेप्ट र जावामा पढेको कन्सेप्ट तिमीसँग याद छ भने, ती कन्सेप्टहरू याद छ भने तिमीलाई C# क्यारी अन गर्न गाह्रो हुँदैन। भनेको यो एकदमै सजिलो हुन्छ जस्तो लाग्छ मलाई है C#। र हामी सँगसँगै .NET टेक्नोलोजी पनि पढ्दै जान्छौँ, .NET को बारेमा पनि कुरा गर्दै जान्छौँ, र C# लाई .NET सँग हामी सँगै लिएर अगाडि बढ्दाखेरि हामीलाई धेरै कुराहरू सजिलो हुन्छ। थोरै लेखेर धेरै काम हामी गर्न सक्छौँ यसमा हैन, हामीलाई त्यो सजिलो भइ नै हाल्छ। र अब एज अ प्रोग्रामर, एज अ एकाडेमिसियन, एक्जाममा पनि कोड लेख्नुपर्ने मान्छे भएको कारणले गर्दा चाहिँ म अलिकति थोरै मेरो एकदमै सिम्पल टेक्स्ट एडिटरमा छु, नोटप्याडमा छु, र यसमा मैले केही कोड लेख्ने कोसिस गर्छु। त्यो कोड तिमीलाई बुझाउनको लागि मात्र लेखेको। योभन्दा पछि चाहिँ हामी जहिले पनि भिजुअल स्टुडियोमै बसेर लेखौँला है त, त्यसमा केही प्रब्लम छैन। पहिलो दिन भएको कारणले गर्दा मैले यसमा लेख्ने कोसिस गरेँ। कमेन्ट भनेको तिमीले पहिले पढेको दुईटै किसिमको कमेन्ट छ हामीसँग, मल्टिलाइन कमेन्ट, सिंगल लाइन कमेन्ट। सिंगल लाइन कमेन्ट भनेको तिमीलाई थाहा छैन डबल स्ल्यास, मल्टिलाइन कमेन्ट भनेको तिमीलाई थाहा छँदैछ C मा लेखेको स्टाइलको कमेन्ट हैन, जुन कमेन्ट हामीले धेरैवटा प्रोग्रामिङ ल्याङ्ग्वेज पढेर आएको भएर धेरै कुरा हामीलाई थाहा भइसकेको छ। तैपनि मैले तिमीलाई सम्झाउने कोसिस गरेको है। कमेन्ट हामीलाई जहिले चाहिहाल्छ। तिमी के प्रिफर गर्छौ तिम्रो इच्छा हो। म चाहिँ मेरो पहिलो प्रोग्राम सामान्यतया जहिले यस्तै हुन्छ हैन, म एउटा क्वेसन नै लेखेर सुरु गरेँ हैन। मैले तिमीलाई डिस्प्ले गर्न खोजिरहेको छु केही कुरा। मैले के कुरा डिस्प्ले गर्न खोजिरहेको छु भने वेलकम टु 6th सेमेस्टर भनौँ न है। मैले आज यो पहिलो प्रोग्राम लेख्न आँटिरहेको भएर मैले यसलाई यसरी भने C# मा सर, वेलकम टु C#। वेलकम टु ओके वेलकम टु 6th सेमेस्टर भनेर भन्दा नि हामी के भन्थ्यौँ, वेलकम टु प्रोग्रामिङ इन C# भन्दा अझ राम्रो भयो होला हैन हो। यसलाई अझै मिलाउँ ल यसलाई। वेलकम BAICTE 6th सेमेस्टर टु प्रोग्रामिङ इन C# भनौँ है त, त्यो पनि अझै राम्रो हुन्छ होला। यो म्यासेज म तिमीलाई डिस्प्ले गरेर देखाउनेवाला छु। सिम्पल। अब हामीले पहिले पढेका कुराहरू काम लाग्छ भन्ने कुरा। मसँग एउटा किवर्ड छ युजिङ भन्ने किवर्ड, र मैले यहाँनिर सिस्टम भनेर लेख्छु। यो युजिङ भन्ने किवर्ड तिमीले योभन्दा अगाडि कुन चाहिँ ल्याङ्ग्वेजमा सुनेको थियौ? सुनौँ न। किवर्ड केको लागि हामी युज गर्थ्यौँ? युजिङ नेमस्पेसको लागि। यस, त्यो C++ मा हामी नेमस्पेस इन्क्लुड गर्नलाई युज गर्नको लागि चाहिँ हामी के गर्छौँ, युजिङ भन्ने किवर्ड युज गर्थ्यौँ। र एक्ज्याक्टली यहाँ पनि सेम हो। यो सिस्टम भनेको नेमस्पेस नै हो, र हामीले यहाँ लेख्दा चाहिँ युजिङ सिस्टम लेख्छौँ, युजिङ नेमस्पेस लेख्दैनौँ। ठिक छ। र जति पनि जावाले प्याकेज भन्छ, C++ र C# ले चाहिँ नेमस्पेस भन्छ। प्याकेजले जे काम गर्ने हो जावामा, नेमस्पेसले एक्ज्याक्टली त्यही काम गर्ने हो C# मा। योभन्दा बढी मैले भन्नुपर्छ जस्तो लागेन मलाई, त्यति भनेपछि बुझ्छ होला। त्यही पनि तिमीबाट केही कुरा सुनौँ न। व्हाट इज नेमस्पेस? तिमीले सुनेको नेमस्पेस भनेको के हो? यो चाहिँ सर नेमस्पेसमा चाहिँ त्यो डिफाइन गरेर राखेको हुन्छ सर, मेथडहरू, फङ्सनहरू, अनि तिनीहरू चाहिँ कोलिजन नहोस् भन्नको लागि हुन्छ सर मेन त। यस्तो हुन्छ हेर, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा मेथड इन्डिपेन्डेन्ट कहिल्यै हुँदैन। ठिक छ। तिमीले भन्दाखेरि जहिले के भन्नु पर्यो, क्लास भन्नु पर्यो। हजुर सर। ठिक छ, त्यसरी भनौँ। त्यसैले तिमीले नेमस्पेस भित्र तिमीसँग के हुन्छ भने कलेक्सन अफ क्लासेस अथवा लाइब्रेरी हो, एउटा लाइब्रेरीको कलेक्सन। र तिमीसँग एउटा हामीलाई क्लासहरूको नामहरू अर्कोसँग नजुदोस् भन्नलाई, लाइब्रेरीमा भएका ती कम्पोनेन्टको नाम अर्कोसँग नजुदोस् भन्नलाई हामीले नेमस्पेस क्रिएट गर्छौँ, नेम कोलिजन नहोस् भन्नलाई हैन। त्यो नेम कोलिजन हटाउने काम भनेको नेमस्पेसले गर्छ। यो कन्सेप्ट हामीले C++ मा पढाएको थियौँ। एक्ज्याक्टली प्याकेजले पनि त्यही कुरा भन्छ जावामा, र C# मा आउँदा पनि ठ्याक्कै एक्ज्याक्टली सेम कुरा भन्छ। र तिमी अब यहाँ एउटा नेमस्पेस क्रिएट गर्छौ, तिमीले लेख्ने हरेक प्रोग्राम पनि नेमस्पेस भित्रै राख्छौ। ठिक छ।
नेम स्पेस। यो खासमा C++ मा पनि गरिन्छ यो काम है, तर अब C++ मा चाहिँ सी लेभलमा नेम स्पेस भन्ने कुरा थिएन, त्यसैले मैले नेम स्पेस भन्ने कुरा कभर गरेन मलाई थाहा छैन, तर त्यहाँ पनि नेम स्पेस एक्ज्याक्टली यसरी नै क्रिएट गरिन्छ। तिमीले अब एउटा नेम स्पेस क्रिएट गर्न आँट्दैछौ, मैले तिम्रो नेम स्पेस भनेको यसरी भनौँ B8ICTE डिटेल नै लेखौँ न ल, 6 सेम भन्ने लेखेँ ल, लामो भयो यो नेम स्पेस, तै पनि यस्तै लेखेँ ल, ठिक छ। मैले एउटा नेम स्पेस क्रिएट गरेँ। यो नेम स्पेसभित्र मैले बनाउने मेरो प्रोग्रामको क्लास पनि म यही नेम स्पेसभित्र राख्छु क्या। जावाले चाहिँ यो रिक्वायर गर्दैन, जावामा हामी इन्डिपेन्डेन्ट क्लास लेख्न मिल्छ, त्यो क्लास भनेको डिफल्ट प्याकेजमा हुन्छ भनेर भन्छ, र त्यो कुरा हामी यहाँ पनि नेम स्पेसभित्र लेख्छौँ। सेम कन्सेप्ट हो, त्यहाँ डिफल्ट प्याकेजमा हुन्छ भन्छ, यहाँ हामीले आफैले एउटा नेम स्पेसको नाम दिन्छौँ। र जावाले पनि तिमीलाई जहिले के भन्छ भने सकेसम्म तिमीले बनाउने हरेक क्लासहरू एउटा प्याकेजमा राख भनेर भन्छ, जसले गर्दाखेरि नेम कोलिजन हुँदैन, तिमीलाई समस्या हुँदैन, पछि तिमीले के नाम राख्ने भनेर सोचिरहनु परेन, अथवा त्यो क्लास अर्कोसँग रिप्लेस हुन्छ भन्ने डर हुँदैन। त्यही सेम प्याकेजमा त सेम नामको क्लास बनाउँदा त त्यो मिल्दैन नि होइन, रिप्लेस हुन्छ नि होइन, त्यही डिरेक्टरीमा याद गराए होला नि। हजुर सर, त्यो कुरा भनेको जहिले पनि त्यही भएर प्याकेज छुट्टै बनाउने कोसिस गर भन्छ। त्यसैले C# मा हामी यो प्र्याक्टिस फलो गर्छौँ, ठिक छ। हामी नेम स्पेस क्रिएट गऱ्यौँ, नाम तिम्रो इच्छा हो, यो त धेरै लामो भयो होला, तिमीलाई झर्को लाग्नु पनि सक्छ, यसलाई यसरी भनौँ जस्तो लाग्यो मलाई। त्यसो भए ICT अलिक छोटो बनाएँ ल, तिमीहरू 2017 ब्याचको, मैले 2017 यसरी लेखेँ ल। ओके, म यसभित्र अब एउटा प्रोग्राम लेख्नेवाला छु, एउटा क्लास बनाउँछु, तिम्रो इच्छा। मैले पहिलो प्रोग्राम लेख्न आँटे भएर मैले क्लास फर्स्ट भनेर भनेँ। कन्भेन्सन सेम हो, त्यो तिम्रो आफ्नो कन्भेन्सन हुन्छ जहाँ पनि होइन, कन्भेन्सन त तिम्रो आफ्नो हो। तिमीले सामान्यतया क्लासको नाम राख्दाखेरि क्यापिटल अक्षरमा राख्छौ, अप्पर केसमा राख्छौ है, अप्पर केसबाट सुरु गर्छौ। र C# मा चाहिँ हाम्रो मेथडहरूको पनि नाम अप्पर केसबाटै सुरु गर्छ क्या, ठिक छ। कन्भेन्सन हो, तिमीले पनि त्यसरी नै राख्दा राम्रो हुन्छ, र तिमीले सम्झिँदाखेरि सजिलो हुन्छ त्यो सम्झिनलाई, त्यसलाई एक्सप्लोर गर्नलाई। अब मलाई यहाँभित्र के लेख्नु पर्यो भन्दाखेरि, जसरी हामीसँग C ल्याङ्ग्वेजमा मेन भन्ने फङ्सन छ, C++ मा पनि मेन भन्ने फङ्सन छ, जावामा पनि मेन भन्ने मेथड छ, एक्ज्याक्टली C# मा पनि मेन भन्ने नै मेथड छ, ठिक छ। र यसलाई मैले पब्लिक बनाइरहनु पर्दैन C# मा चाहिँ, जाभा जस्तै लेख्नु पर्छ। सबै कुरा उयो मैले यहाँ पब्लिक मेन चाहिँ जुन प्रोग्रामिङमा नि मेनै हुने होइन सर। यस यहाँ मेन नै छ होइन। यो खासमा चाहिँ त्यही भएर मैले भने नि, मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजको गेटवे C ल्याङ्ग्वेज हो। त्यसैले अरू जति पनि नयाँ ल्याङ्ग्वेज आए नि, त्यसले सबैले C-लाई चाहिँ इन्फ्लुएन्स भयो क्या C-बाट। त्यसैले त्यो C पढेको मान्छेलाई अरू पढ्न सजिलो होस् भनेर पनि मेन राखे हो। हुन त अर्को नाम राख्न पनि सक्थे, नसक्ने त होइन नि, तर त्यो इन्फ्लुएन्स भयो क्या त्यसैबाट, अरूलाई पनि सजिलो होस् भनेर। किनकि प्रोग्रामरले त जुन नाम राख्न पनि पाउँछ नि, नमिल्ने त होइन, तर त्यो राख्दाखेरि के भयो भने हामीलाई पनि सजिलो भइरहेछ नि अहिलेसम्म होइन, जहिले। ओके, अब मेन लेख्ने हो। रिटर्न टाइप भनेको तिमी C को जस्तो इन्टेजर चुज गर्न पनि सक्छौ, C++ को जस्तो, ठिक छ। जावाको जस्तो भोइड चुज गर्न पनि सक्छौ। C# चाहिँ अलिक फ्लेक्सिबल भयो क्या यो केसमा। जावामा तिमी रिटर्न टाइप इन्टेजर लेख्दैनौ, त्यहाँ भोइड लेख्छौ, किनकि त्यहाँ कसैलाई भ्यालु रिटर्नै गर्न छैन, किनकि JVM ले त्यसलाई कल गर्थ्यो। तर यसमा चाहिँ हामी स्ट्याटस म्यासेज C++ को जस्तो दिन सक्छौँ, रिटर्न गर्न सक्छौँ, तर म यहाँ भोइड नै प्र्याक्टिस गर्छु ल। र मेन मेथड भनेको चाहिँ क्यापिटलमा लेखिन्छ, ठिक छ। र यसमा अब अर्को कुरा, यो मेरो नोटप्याड भएकोले गर्दा अलिक कति नराम्रो देखिन्छ होला यहाँ होइन, यो होइन, मैले यो नोटप्याड ++ युज गरेर अलिकति राम्रो हो, तर म नोटप्याड ++ युज गर्छु ल, नोटप्याड ++ युज गर्छु ल। सर यो माइक्रोसफ्टले खासमा यो C# किन बनाएको होला सर? के चाहिँ यो माइक्रोसफ्टले यो C# किन बनाएको? ओके, अब यो किन वाइ भन्ने कुरा त अब मैले एज अ इन्डिभिजुअल भनेको कुरा कति सही कति गलत थाहा छैन होइन। मलाई पर्सनल्ली लागेको कुरा, जावा 1991 मा आयो होइन, अनि त्यसपछि माइक्रोसफ्टसँग चाहिँ आफूसँग VB थियो, भिजुअल बेसिक थियो होइन। अनि त्यसपछि माइक्रोसफ्टले चाहिँ .NET प्लेटफर्मको कल्पना गर्यो, जसरी जावामा JVM को कन्सेप्ट छ, उसले पनि .NET प्लेटफर्मको कल्पना गर्यो। र उसले चाहिँ के सोच्यो भन्दाखेरि, म चाहिँ यो प्लेटफर्ममा मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू राख्छु,
अथवा मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेजको सपोर्ट दिन्छु, एउटा ल्याङ्ग्वेजमा लेखेको कोड अर्को ल्याङ्ग्वेजमा पनि सजिलै कन्भर्ट गर्न सकिन्छ भन्ने उसले सोच्यो हैन। त्यो कुराको फ्लेक्सिबिलिटी उसलाई चाहिएको थियो र उसले VB भन्ने ल्याङ्ग्वेजलाई अब एक्सटेन्ड गर्दाखेरि त्यति पावरफुल जावा भन्दा पावरफुल बनाउन सक्छु भन्ने उसलाई लागेन होला र उसले चाहिँ जावा लाइक प्रोग्रामिङ ल्याङ्ग्वेजको डेभलप गरायो। त्यो प्रभावित भएको हो जावाबाट र धेरैले भन्छन् हैन माइक्रोसफ्ट भनेको आफूसँग भएको प्रोडक्टमा चाहिँ आफू अझ बढी बन्डल गर्नलाई चाहिँ एकदमै खप्पिस छ हैन, सबै कुराको सल्युसन आफै दिनको लागि खप्पिस छ। त्यसैले उसले C# भन्ने ल्याङ्ग्वेज बनायो। यो ल्याङ्ग्वेज 2002 मा मात्रै बनायो हैन र तर त्यो बन्दाखेरिको C# र अहिलेको C# एकदमै धेरै नै रिच भइसकेको छ र C# त्यही भएर उसले C को पनि राम्रो कुरा, C++ को पनि राम्रो कुरा र जावाको पनि राम्रो कुरा सबै लिएर मिक्सअप गरेर C# बनाएको र अझ रमाइलो के छ भने मैले C# मा लेखेको कोडलाई म अर्को कुनै .NET टेक्नोलोजीमा कन्भर्ट गर्न सक्छु। मैले लेखिरहनु पर्दैन के कोड। VB मा लेखेको कोडलाई C# मा कन्भर्ट गर्न सकिन्छ, C++ मा लेखेको कोडलाई C# मा कन्भर्ट गर्न सकिन्छ, C# मा लेखेको कोड C++ मा कन्भर्ट गर्न सकिन्छ। तिमी .NET प्लेटफर्ममै बसेर C++ मा पनि प्रोग्राम लेख्न सक्छौ, भिजुअल C++ भनेर भन्छौँ हैन। त्यसैले यो किसिमको टाइअप छ के .NET प्लेटफर्ममा। त्यसैले तिमीले एउटा मात्रै ल्याङ्ग्वेज जानेर पनि तिमी सबै किसिमको टेक्नोलोजीमा तिमी के गर्न सक्छौ, त्यो प्रोग्रामलाई तिमी कम्प्याटेबल बनाउन सक्छौ र आजभोलि त तिम्रो .NET प्लेटफर्म भनेको जुनसुकै आर्किटेक्चरमा पनि रन गर्ने भन्ने कन्सेप्ट पनि डेभलप भइसकेको छ। त्यसैले माइक्रोसफ्टले आफ्नो प्रोडक्टलाई प्रमोट त गर्छ, हामी माइक्रोसफ्टकै प्रोडक्ट युज गरिरहेका छौँ, हामी टिम्स पनि माइक्रोसफ्टकै प्रोडक्ट युज गरिरहेका छौँ हैन। त्यसैले हामी विभक्त भएको छौँ माइक्रोसफ्टसँग र यो बाध्यता पनि होला हैन। जाइन्टहरूको पछि त हामीले पनि लाग्नै पर्ला नि हैन। तर धन्यवाद पनि भन्नुपर्छ हामीले हैन, धेरै कुराहरू हामीले एक्सेस गर्न पाएको छौँ। हामी पावरफुल एप्लिकेसन बनाउन सक्छौँ, त्यो छँदैछ फेरि हैन र सजिलैसँग बनाउन सक्छौँ। लाइब्रेरी एकदमै रिच छ, एकदमै धेरै कुराहरू छ। हाम्रो सिलेबसमा त एकदमै थोरै कुराहरू जो तिमीलाई फाउन्डेसन मात्रै हो, तिमीलाई टेक्ने ठाउँ मात्रै तयार गर्ने हो। तिमी त्यसपछि त्यो टेकेर त्यसपछि अगाडि बढ्ने भन्ने कुरा चाहिँ तिमीमा भर पर्छ है। त्यो चाहिँ त्यही भएर तिमीले जावा जानिसकेको मान्छेलाई गाह्रो हुने कुरै भएन, त धेरै कुरा सजिलो हुन्छ है त। म यसमा आएँ, अघि लेखेको अलिकति कोडहरू म यतातिर कपी गर्छु, म नोटप्याड++ मा आएर काम गर्छु है त। यो अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यही फाइललाई ओपन गरेको भए नि हुन्थ्यो होला जस्तो लाग्यो मलाई। त्यो फाइल मैले सेभ पनि गरेको छैन होला, यसलाई सेभ गरौँ ल पहिले। अब जावाको जस्तो रिस्ट्रिक्सन चाहिँ छैन यसमा, क्लासको नाम जे राखिन्छ फाइलको नाम त्यही राख्नुपर्छ भन्ने रिस्ट्रिक्सन चाहिँ छैन यसमा, रिस्ट्रिक्सन यसमा छैन। तर तिम्रो इच्छा हो, त्यो तिमी राख्न मन लाग्छ राख, राख्न मन लाग्दैन नराख। मलाई चाहिँ अब यहाँनिर फर्स्ट लेखिरहेको छु क्लासको नाम, म फर्स्टै युज गरिदिन्छु यो नाम राख्दाखेरि, ठिक छ। र म यहाँनिर एउटा अर्को डिरेक्ट्री बनाउनु पर्ने भयो, MRC मा त प्रोग्रामिङ ल्याङ्ग्वेजको त चाँगै लाग्ने हो, MRC DP भनौँ है यसलाई। यसको नाम मैले फर्स्ट, अब एक्सटेन्सनको कुरा आउँछ जहाँ पनि, के होला गेस गर त? .NET होला सर। हैन सर, गेस गर त? C# भनेपछि CS हो। गुड, CSA हो, C#, ठिक छ। ओके, अब यो जुन हामीसँग मेन मेथड छ यो त क्लासभित्र छ, यसलाई त हामीले क्लास लेभलबाट कल गर्नुपर्छ। त्यसैले हामीलाई के चाहिन्छ भने स्ट्याटिक भन्ने किवर्ड चाहिन्छ। यो हामीले जावामा बुझिसकेको कुरा हो हैन। अब्जेक्ट क्रिएट हुनुभन्दा अगाडि यसलाई कल गर्नुपर्ने भएपछि हामीलाई के चाहियो? स्ट्याटिक किवर्ड चाहियो, ठिक छ। यसलाई त कल गर्छ नि त .NET को प्लेटफर्मबाट त यसलाई त कल गर्नु पर्यो। त्यसैले कल कुरा गरौँ न, केही छैन डिटेलमा। अब अहिले चाहिँ स्ट्याटिक लेख्नुपर्छ भने हामी किनकि क्लास लेभलमा कल गर्नुपर्ने भएपछि हामी अब्जेक्ट बनेको हुन्न, त्यसैले स्ट्याटिक लेख्नुपर्छ। तर यसमा एक्सेस स्पेसिफायर चाहिँ लेख्न जरुरी छैन। यो नलेख्दाखेरि डिफल्ट प्राइभेट हुन्छ, तैपनि प्राइभेट मेथड एक्सेस गर्न पाउँछ। यो JVM जस्तो हुँदैन, पब्लिक हुनुपर्छ भन्ने छैन, ठिक छ। त्यसैले कति कुराहरू चाहिँ जावाले जे गरेछ त्यसको उल्टो गर्ने पनि कोसिस गरेछ कति ठाउँमा चाहिँ त्यो पनि कति ठाउँमा है, र कति ठाउँमा चाहिँ अब त्यो सेम नै भेटिन्छ त्यो, किनकि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त लेख्ने शैली उस्तै अब्जेक्ट ओरिएन्टेडमा धेरै कुराहरू एउटै नै भइ नै हाल्छ। अब मैले तिमीलाई लेख्न खोजेको कुरा भनेको चाहिँ डिस्प्ले गर्न खोजा, त्यसको लागि मसँग कन्सोल भन्ने मसँग एउटा क्लास छ, ठिक छ।
कन्सोल क्लास छ सिधै र मसँग राइट भन्ने मेथड छ र राइट उतातिर हामीसँग राइट र हैन system.out.println भन्छौं अनि प्रिन्ट भन्छौं नि त्यस्तै यसमा पनि राइट र राइट लाइन भन्ने छ राइट युज गर्यो भने यसले सेम लाइनमा कन्टिन्यू गर्छ आउटपुटलाई र राइट लाइन लेख्यो भने चाहिँ यसले के गर्छ मल्टिपल लाइनमा डिस्प्ले गर्छ भनेको हरेक चोटी यसले आफै न्यू लाइनको काम गर्छ मैले यो जुन कन्टेन्ट डिस्प्ले गर्न चाहेको कन्टेन्ट हो अरु सबै कुरा सेम हो डिस्प्ले गर्ने मेथड मात्र देखाउन खोजे यसले एक्ज्याक्टली यही कुरा हामीलाई यहाँनेरि डिस्प्ले गर्छ ठीक छ सिम्पल यति नै हो हामीले मेन मेथडमा आर्गुमेन्ट पठाउनु पर्दैन यसमा त्यो पनि कुरा आउँछ ल तिमीले कुरा उठायो राम्रो गर्यौ तिमीलाई यदि कमान्ड लाइन आर्गुमेन्ट रिसिभ गर्नु छ भने तिमीले जावाको जस्तो एक्ज्याक्टली स्ट्रिङ एरे बनाउँछौ यहाँ जावाको जस्तो ठीक छ तर तिमीलाई यदि कमान्ड लाइन आर्गुमेन्ट लिनु छैन भने सी को जस्तो लेख्न पाइन्छ त्यसैले मैले भने नि कति कुराहरु सी जस्तो कति कुरा सी प्लस प्लस अथवा कति कुरा जावा जस्तो यो लेख्न पनि पाइयो जावा जस्तो लेख्न पनि पाइयो है भन्न खोजेको स्ट्रिङ सरी स्मल हुन्छ यसमा स्ट्रिङ तिमीले यसरी लेख्न पाउँछौ अब यो ARGS लेख्नु पर्छ भन्ने चाहिँ छैन जावा जस्तै कुरा हो तिम्रो आफ्नो यो प्रिडिफाइन्ड नाम होइन यो तिम्रो युजर डिफाइन्ड नाम हो तिमी आफ्नो नाम दिन सक्छौ तर म यो लेख्दिन भन्न नि पाइन्छ के सी शार्पमा चाहिँ मलाई आर्गुमेन्ट चाहिए हैन कमान्ड लाइनबाट जावामा कमान्ड लाइन आर्गुमेन्ट हामीले पढेथ्यौ नि हैन तिमीलाई याद छ नि एक्ज्याक्टली यहाँ पनि मलाई कमान्ड लाइन आर्गुमेन्ट चाहिदैन भने म नलेख्न सक्छु तर जावामा त लेख्नै पर्थ्यो बाध्यतै थियो त्यो कमान्ड लाइन आर्गुमेन्ट त्यो राख्नै पर्थ्यो त्यहाँ यसमा चाहिँ पर्दैन यो जरुरी छैन मैले त्यही भएर लेखिन यसमा ठीक छ यहाँ जसले यति लेख्यो भने हाम्रो प्रोग्राम अब यो कम्प्लिट भयो पहिलो प्रोग्राम हामीले लेखेर हामीले तयार गर्यौं ठीक छ यो क्लास यहाँ क्लोज भयो मेरो नेम स्पेस यहाँ क्लोज भयो ल ठीक छ के छैन यति भयो भने हामीले यो पहिलो प्रोग्राम रन गर्न सक्छौं मसँग यदि कन्सोलमा मसँग कम्पाइलर थियो भने कन्सोलको एप्लिकेसन इन्स्टल थियो भने चाहिँ म CSC लेखेर यसलाई कम्पाइल गरेर देखाउन सक्थे मेरोमा त्यो इन्स्टल भएर हिँड्छ त्यसैले म तिमीलाई भिजुअल स्टुडियोमै यो प्रोग्रामलाई रन प्रोसेसर छुट्टै थियो के चाहिँ यो कन्सोलबाट रन गर्नलाई त्यो कम्पाइलर मजाले त्यसो भए त हामीलाई त्यो भिजुअल स्टुडियो नि चाहिदैन हैन सर प्रोग्राम लेख्नलाई त्यो भयो भने अहिलेलाई चाहिदैन तर पछि त चाहियो नि पछि त तिमीले भिजुअल स्टुडियोकै सर्भिसेसको आधारमा पनि .NET कै पनि कम्पोनेन्ट युज गर्नुपर्छ के हाम्रो सिलेबसमा त्यो कुरा छ के त्यसैले त्यो कम्पोनेन्ट युज गर्नलाई त कन्सोलले मात्रै पुग्दैन कन्सोल एपले मात्रै पुग्दैन नि त तिमीलाई अहिले चाहिँ हामी कन्सोल एपकै कुरा गर्छौं ल हेरौं मेरो भिजुअल स्टुडियोको यो इन्टरफेस हो मैले भिजुअल स्टुडियो खोलेपछि यो पहिलो चोटी यो आउँछ यहाँनेरि म पहिलो चोटी न्यू प्रोजेक्ट क्रिएट गर्छु म त्यसैले यही देखाउँछु क्रिएट न्यू प्रोजेक्ट ठीक छ त्यसपछि यहाँ मलाई चुज गर्न लगाउँछ कुन चाहिँ एप्लिकेसन तिमीले बनाउन आटेको भनेर मैले बनाउन आटेको भनेको कन्सोल एप हो .NET कोर भन्ने छ ठीक छ मैले यसलाई चुज गर्छु इन्टरफेस तिम्रोमा फरक पर्न सक्छ मेरो 2019 इन्स्टल भएको छ तिमीले कुन इन्स्टल गर्छौ त्यही अनुसार हुन्छ कम्युनिटीको मैले यसमा नेक्स्ट गर्ने हो अरु केही गर्नु परेन तिमीले प्रोजेक्टको नाम एउटा दिन्छौ के नाम दिने हो यो मैले अहिले फर्स्ट प्रोग्राम भनेर लेख्छु हुन्छ प्रोजेक्टको नेम फर्स्ट BICT राख्दिनु हुन्छ जे राख्दा नि हुन्छ त्यो तिम्रो इच्छा हो हैन के भन्यौ BICT ICT 2017 ओके हैन यो तिम्रो हरेक चोटी प्रोजेक्टको नाम छुटा छुटै हुन्छ हामी हरेक चोटी छुटा छुटै प्रोग्राम लेख्छौं के प्रोजेक्टमा बसेर काम गर्दैन ए त्यो भएर अस्ति नयाँ प्रोग्राम किन लेखिराखेको थिएन मेरो त नयाँ आउने हरेक चोटी अर्को लेख्ने हो यसमा हरेक चोटी अर्कै हुन्छ त्यसैले क्रिएटै गर्नु पर्छ है सर हरेक चोटी गर्नु पर्छ फर्स्ट प्रोग्राम भनौं है त त्यसैले हरेक चोटी यसले छुटा छुटै डाइरेक्टरी बनाउँछ हरेक प्रोग्रामको ओके फर्स्ट प्रोग्राम ठीक छ त्यसैले यसमै डिपेन्डेन्ट भयो भने हामीलाई धेरै कुरा सजिलो भइ नै हाल्छ तर कोड लेख्दाखेरि चाहिँ तिमीले एक्जामिनेसनको पोइन्ट अफ भ्यूमा यति मात्रै कोड लेख्ने हो के तिमीलाई कसैले यति भन्छ नि यति लेख्ने हो त्यही भएर मैले तिमीलाई यसरी यहाँ देखाइरा हो ठीक छ डाइरेक्टली चेन्ज गरे नि हुन्थ्यो हामीले आफै मेरो अलिकति टाइम लाउँछ यसले के कुराहरु त्यहाँ बनाउँछ के राख्छ हैन अलिकति स्लो डाउन छ यसले काम गर्छ यहाँले अलिकति काम गर्यो होला सायद काम गरिसक्यो भने मलाई त्यो प्रोग्राम खोल्छ यसले मेरो सिस्टम अलिकति स्लो भएको पनि छ अनि भिजुअल स्टुडियो आफैमा अलि धेरै एउटा यसमा कम्पोनेन्ट्सहरु लोड गर्नलाई समय पनि लाग्छ ओके यो खोल्नै अब यहाँ समय लाग्ने पखला भिजुअल स्टुडियो हरायो मेरो इन्स्टल हुने कति टाइम लाग्छ आउँछ यो एकैछिन पहिलो चोटी अलिकति बढी समय लाग्छ त्यसपछि त खुलिसकेपछि समस्या आउँदैन त्यसैले यति मात्रै हामीलाई कोड लेख्नलाई चाहिँ त्यत्रो गाह्रो कुरा चाहिँ हुँदैन यतिन्जेलमा म यो हुँदै गरोस् म यतिन्जेलमा अरु एक दुईवटा कुराहरु तिमीसँग गर्दै गर्छु है त
हामी अब अलिकति तिमीलाई प्रोग्राम लेख्दाखेरि त म्यासेज मात्र डिस्प्ले गर्ने त तिम्रो उद्देश्य हुँदैन हैन। तिमीलाई त भेरिएबल्स बनाउन मन लाग्छ। भेरिएबल्स भन्ने बित्तिकै फेरि तिमीलाई डेटा टाइप चाहिन्छ। डेटा टाइप्सहरू चाहिँ के छ त यसमा हैन। डेटा टाइपको बारेमा पनि अलिकति कुरा गरौँ हैन। सी शार्पमा हामीसँग के डेटा टाइप छ म त्यो प्रोग्राम देखाउँछु रन गरेर। त्यो मेरो खुल्दैछ, त्यो अलिकति स्लो भएको भएर मैले तिमीलाई इन सी शार्प स्ट्रिङ छैन है सर सी शार्पमा? छ, किन नहुनु त। अनि मेन आर्गुमेन्टमा पठाथे त स्ट्रिङ त्यसरी सुन न। अब यहाँ भनिदिइहाल्छु। अब सुन यस्तो छ, अब हेर डटनेटले आफ्नै किसिमको एउटा डेटा टाइप्सहरू छ डटनेटको हैन। आफ्नो प्लेटफर्मको एउटा डेटा टाइप्सहरू डिफाइन गरेको छ, जसले गर्दा उसलाई चाहिँ एउटा जस्तो मैले मानौँ C++ मा लेखेको कोडलाई मलाई सी शार्पमा कन्भर्ट गर्न मन लाग्यो भने C++ मा जुन डेटा टाइप बनाउँछु त्यसलाई उसले पहिले डटनेटको डेटा टाइपमा कन्भर्ट गर्छ, अनि त्यो क्लासबाट फेरि के गर्छ सी शार्पको नेटिभ डेटा टाइपमा कन्भर्ट गर्छ। भनेपछि जहिले पनि डेटा टाइप भन्ने कुरा चाहिँ सी शार्पले पनि आफ्नो क्लास डिफाइन गराएको छ क्या, उसँग पनि डेटा टाइपको क्लास छ। त्यसैले तिमीले यही कुरा डटनेटको क्लास टाइप युज गरे पनि हुन्छ डेटा टाइपमा, अथवा तिमीले चाहिँ सी शार्पको प्रिमिटिभ डेटा टाइप अथवा डेटा टाइप युज गरे पनि हुन्छ। त्यसैले डेटा टाइप भनेको हामीले पहिलेदेखि पढ्दै आएको सेम कुरा हो। हामीले सबैले के लिस्ट आउट गरौँ न। इन्टेजर, फ्लोट, डबल, बुलियन, फ्लोट, क्यारेक्टर, क्यार, अनि डबल छ, डबल, अरु के प्रिमिटिभमा पनि बाइट थियो, लङ, बाइट, सर्ट, लङ, अरु के प्रिमिटिभमा त लगभग यति होला छ। स्ट्रिङ पनि यही आउँछ। अरु केही डेटा टाइप्स लेख्दैछौँ हामी। अरु थप्न सक्छौ? नन प्रिमिटिभ भन्छ, प्रिमिटिभ मात्र हुन्छ। त्यसै छुट्याउनु पर्छ। एरे पनि हुन्छ, एरेहरू नि हुन्छ। एरे त्यो त नजाउँ। यसले खासमा सी शार्पले यसरी भन्छ, भ्यालु टाइप र रेफरेन्स टाइप भनेर भन्छ। भ्यालु टाइप भनेको जसले भ्यालु स्टोर गर्छ, रेफरेन्स टाइप भनेको जसले एड्रेस स्टोर गर्छ। र यसले अर्को तरिकाले पनि भन्छ, त्यो भनेको मेमोरीमा डेटा कहाँ बस्छ भन्ने कुराको आधारमा भन्छ। भ्यालु टाइप भनेको चाहिँ जो मेमोरीमा त्यसको स्ट्याकमा त्यो भेरिएबल गएर बस्छ, ठिक छ, त्यसले भ्यालु स्टोर गर्छ, त्यही टाइपको भ्यालु टाइप भन्छ त्यसलाई। त्यहाँ भ्यालु स्टोर गर्छ, स्ट्याकमा हुन्छ त्यो भ्यालु पनि, त्यो भेरिएबल पनि स्ट्याकमै हुन्छ। रेफरेन्स टाइप भनेको चाहिँ त्यसले हिप भन्छ, डेटा स्टोरेज हिप हैन, अपरेटिङ सिस्टमले युज गर्छ त्यो दुईटा कुरा। हिपमा भएको त्यो इन्फर्मेसनको के गर्छ उसले भने त्यसको एड्रेस स्टोर गर्ने काम गर्छ, र त्यो एड्रेस स्टोर गर्ने रेफरेन्स भेरिएबल चाहिँ फेरि स्ट्याकमै बस्छ। त्यसैले हिप र स्ट्याकको कुरा हो। त्यही भएर रेफरेन्स टाइप र डेटा भ्यालु टाइप भन्छ। भ्यालु टाइप भनेको यहाँ अहिले मैले जति पनि लेखिरहेको छु यो सबै भ्यालु टाइप नै हो। रेफरेन्स टाइप भनेको चाहिँ क्लास हो, अब्जेक्ट भन्ने हुन्छ हामीसँग, त्यसपछि हामीसँग स्ट्रक्ट भन्ने हुन्छ। स्ट्रक्चर पनि छ सी शार्पमा, हामीले सीमा पढेको स्ट्रक्चर यहाँ फेरि आउँछ, स्ट्रक्ट छ हामीसँग इनुमेरेसन छ, इनम भन्छौँ। त्यो इनम सीमा पनि पढेको थियौँ, तिमीलाई याद छ होला। त्यो अलि अपडेट भएको छ, अलि फरक शैलीमा छ हैन। C++ को सम्झिँदा नि हुन्छ, त्यसरी सम्झे पनि हुन्छ। ती कुराहरू छन्। तर मैले यहाँ तिमीले कमनली युज गर्ने डेटा टाइपको कुरा गर्दैछु। यु इन्ट भनेको अनसाइन्ड इन्ट भन्छ। अनसाइन्ड भन्ने चाहिँ सी ल्याङ्ग्वेजमा क्वालिफायरको रूपमा युज हुन्थ्यो, अनसाइन्ड भनेर छुट्टै लेखिन्थ्यो। याद छ कि छैन तिमीहरूलाई? हजुर छ। त्यसैले हामीसँग अनसाइन्ड इन्ट भने जस्तो हामीसँग अनसाइन्ड लङ पनि हुन्छ, ठिक छ। अनसाइन्ड भनेको जति पनि इन्टेजर डेटाहरू छ त्यसमा अनसाइन्ड भनेको साइन बिना लेख्ने भनेको हो कि त्यो। क्यारेक्टर पनि हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ डेटा क्यारेक्टर जुन हामीसँग डेटा छ, त्यो बाइट भन्ने जुन डेटा छ, बाइटको हामीसँग के हुन्छ, यस बाइट भन्ने हुन्छ। यस बाइट भनेको साइन बाइट, त्यो बाइट चाहिँ अनसाइन्ड हुन्छ हैन। एस बाइट भनेको चाहिँ तिम्रो साइन्ड बाइट, साइन्ड भनेको साइन राख्छ, त्यसले प्लस माइनस पनि राख्छ भन्न खोजेको हो। -127 देखि
प्लस 128 सम्मको भ्यालु लिन्छ त्यसले। अब यिनीहरूको साइजको कुरा थोरै गरिहालौँ, साइज तिमीलाई याद छँदैछ होला, त्यही पनि थोरै कुरा गरौँ। अरू पनि यहाँनिर लिस्ट आउट मैले गर्न सक्छु, मैले गरिनँ अहिले यहाँनिर। त्यसकै अब साइन र अनसाइनको कुरा मात्रै हो, अरू लगभग त्यहाँ आइसकेको छ। र अर्को एउटा यहाँ छुटेछ, अब्जेक्ट भन्ने हुन्छ, अब्जेक्ट टाइप भन्छ। र अब्जेक्ट टाइप भनेको चाहिँ हामीसँग जो चाहिँ अरू सबैको अब्जेक्ट भनेको एउटा क्लास, जस अरू सबै टाइपको त्यो चाहिँ के हुन्छ, एउटा क्लासको रूपमा हुन्छ। हामी अब्जेक्ट टाइपमा कन्भर्ट गर्न सक्छौँ, त्यो भनेको रिफरेन्स टाइपको भेरिएबल हो यो। तिमीले चाहिँ यसले पोइन्ट आउट गर्ने डेटा चाहिँ कहाँ हुन्छ भन्दा हिपमा हुन्छ, त्यो स्टोरेजको कुरा गर्दाखेरि। नभए यो रिफरेन्स टाइप हो। रिफरेन्स टाइप भनेको तिमीले बनाउने अब्जेक्ट ले जुन भ्यालु एलोकेट गर्छ त्यो क्लास टाइप भनेको तिम्रो रिफरेन्स टाइपको हुन्छ। ओके, अब साइजको कुरा गरौँ। इन्टेजरले कति साइज लिन्छ होला? 42 सर। अब यसको इक्विभ्यालेन्ट पनि अलिकति लेख्छु ल म। इक्विभ्यालेन्ट डटनेटमा यसको इक्विभ्यालेन्ट टाइप के छ त्यो पनि थाहा पाइराखौँ न। थाहा पायो भने सजिलो हुन्छ हामीलाई। इन्टको तिम्रो के हो भने सिस्टम यसरी लेख्छ उसले चाहिँ, सिस्टम डट, अब यसको इन्टेजरको चाहिँ के हुन्छ नि आइएनटी यसरी लेखिन्छ। इन्टेजरको साइज 32 र यसको नाम पनि यस्तै हुन्छ आइएनटी 32। यो चाहिँ डटनेटमा त्यो डेटा टाइप सरी बाइट भन्छ, सरी 32 बिट। त्यसैले मैले कुनै पनि भेरिएबल बनाउनु पर्यो भने चाहिँ मैले सी शार्पमा इन्टेजर ए लेख्न पनि पाउने भएँ, अथवा म के गर्न पाउने भएँ भने यसरी पनि लेख्न पाउने भएँ। तर यो कसैले पनि गर्दैन होला हैन, र यस्तो पनि गर्न पाउने भएँ, इन्टेजर यसरी लेख्न पाउने भएँ, पाइन्छ। यसले नि बनाएको चाहिँ इन्टेजर टाइपको भेरिएबलै बनाएको हो। त्यो माथिकोले नि इन्टेजर टाइपको भेरिएबल बनाएको, त्यसैले गर्दैन होला कसैले भनिरहेको छु नि म। इन्टरनली चाहिँ रिप्रेजेन्टेसन डटनेटमा कन्भर्ट गर्दा त्यसरी हुन्छ के त्यो डेटा, ठिक छ। हरेकको इक्विभ्यालेन्ट डेटा टाइप छ। त्यसो भए फ्लोटको के हो त? सिस्टम डट फ्लोट 32 र 64 होइन, त्यसको नाम यस्तो छ, सिस्टम डट सिंगल छ। अनि यसको 32 बिट युज गरेर यसको नामै सिंगल, नाम सिंगल भएपछि सक्यो। त्यो सबैमा आउँदैन नि त्यसरी, इन्टेजरका धेरैवटा भेरिएसन भएको भएर त्यस्तो नाम आएको हो कि त्यहाँनिर, ठिक छ। अनि इन्टेजरको यहाँ कुन कुन हो थाहा छ तिमीलाई? एउटा आइएनटी भयो, अर्को कुन हो? आइएनटी अनि सर्ट अनि बाइट लङ। बाइट इन्टेजरमा आउँदैन, इन्टेजरको फ्यामिलीमा आउँदैन। इन्टेजरको फ्यामिलीमा इन्टेजर, सर्ट र लङ आउँछ। हुन त बाइटले पनि डेटा स्टोर गर्ने भनेको न्युमेरिक डेटा नै स्टोर गर्छ, इन्ट्रिगल डेटा नै स्टोर गर्छ हैन, तर यो फ्यामिलीमा चाहिँ आउँदैन। त्यसरी लेख्दाखेरि हामीले यहाँनिर नाम सम्झिँदा डटनेटको फ्यामिली सम्झिँदाखेरि चाहिँ त्यसरी सम्झ्यो भने सजिलो हुन्छ। मैले सिस्टम डट, सरी यस स्मल भएछ, सिस्टम, यो सिस्टम भनेको चाहिँ के हो थाहा छ है तिमीलाई? क्लासको नाम होला सर। सिस्टम भनेको नेम स्पेस हो। नेम स्पेस अघि युजिङ सिस्टम लेखेको थियो नि हैन, यो सिस्टम भनेको नेम स्पेस हो। यो सिस्टम नेम स्पेस हो। यो नेम स्पेस भित्र सिंगल भन्ने क्लास छ क्या डटनेटमा चाहिँ। यो आइएनटी 32 भनेको क्लासको नाम हो। डटनेटले चाहिँ डेटा टाइपलाई क्लासको रूपमा रिप्रेजेन्ट गर्छ, ठिक छ। यो यति कुरा चाहिँ ख्याल गर्नुपर्छ, त्यति भयो भने हामीलाई सजिलो भइहाल्छ। बुलियन भनेको हामीसँग बुलियनै हुन्छ, हामीसँग क्यारेक्टर भनेको क्यारेक्टरै हुन्छ, सिस्टम डट क्यारे हुन्छ। डबल भनेको सिस्टम डट डबलै हो। सिंगल फ्लोट भने सिंगल, डबल भने डबल के। बाइट भनेको बाइटै हुन्छ। अर्को यस बाइट भन्ने पनि हुन्छ, त्यो मैले त्यहाँ लेखिसकेको छु। त्यसको पनि यहाँ नाम त्यही नै हुन्छ खासमा, ठिक छ। बाइट तिमी इक्विभ्यालेन्ट हेर्न सक्छौ। अहिले धेरैवटा नाम देख्यो भने तिमीलाई झर्को पनि लाग्छ होला, तै पनि मैले यो लेखिरहेको छु थोरै केही कुरा ख्याल होस् भनेर। यो मलाई पछि आउँदा दिनमा चाहिन्छ, तिमीलाई सजिलो हुन्छ कि। सर्टलाई हामी के लेख्छौँ भने आइएनटी 16 लेख्छौँ, ठिक छ। र लङलाई हामी के लेख्छौँ होला, अब गेस गर त? आइएनटी 64। यस, आइएनटी 64 हो। यो कुरा बुझ्न जरुरी छ है। अब स्ट्रिङ लेखिन्छ, यो के चाहिँ फ्लोटको आएन सर? फ्लोटको किन आएन? सिंगल माथि म अर्डरमै लेखिरहेको छु त्यो। तिमी के बिच बिचमा हराउँछौ कि टोइलेट गएको थियौ? ओके, हामी त्यसपछि अर्को भनेको हाम्रो यहाँ स्ट्रिङ छ। स्ट्रिङ नै छ, स्ट्रिङ क्लासै हो हैन, क्लास नै हो यो खासमा।
त्यसपछि यी सबै क्लासहरु हुन् के अनि यु इन्ट लेख्छ होला यु भनेको अनसाइन्ड हो त्यसको लागि अनसाइन्ड को लागि यु नै लेखिन्छ आईएनटी भनेको INT 32 ठीक छ यु इन्ट भने जस्तो यु सर्ट पनि हुन्छ यु लङ पनि हुन्छ त्यसैले तिनीहरुलाई के लेखिन्छ थाहा भयो नि हैन बुझे सर 1664 यस भयो मैले त्यहाँ लेखिन ल यस बाइटलाई हामी चाहिँ यस बाइटै लेख्छौं अनि अब्जेक्टको लागि अब्जेक्टै लेख्छौं भनेको अब्जेक्टको लागि अब्जेक्ट भन्ने नि क्लास हामीसँग हुन्छ यो .NET मा हुने कुरा है यो त्यसैले तिमीलाई .NET को डेटा टाइप पनि तिमी युज गर्न सक्छौ अथवा मैले यहाँ देखाए नि लेफ्ट साइडमा हेरिराख त्यही देखिराछौ त्यसरी नै भेरिएबल बनाउन सकिन्छ कसैले त्यस्तो बनाएको देखेछौ भने तिमी नतर्सिँदा हुन्छ इन्टरनली C# ले कसरी डेटा रिप्रेजेन्ट गर्छ भन्ने कुरा कहिलेकाहीँ त्यो कन्भर्ट गरेको फाइल हेर्यो भने उले चाहिँ कन्भर्ट यसरी गर्छ के उसकोमा त्यस्तो देखिन्छ तिमीले त्यो फाइल कन्भर्ट भएको हेर्यो भने इन्टिजर A चाहिँ कन्भर्ट भएको हेर्यो भने त्यो कम्पाइल गरेको फाइल उले हेर्यो भने त्यहाँनेरि त्यो भिजुअल स्टुडियोमा पनि त्यो एक्सप्लोर गरेर हेर्न सकिन्छ उले इन्टरनली यसरी रिप्रेजेन्ट गरेर आउँछ त्यो डेटा टाइपहरुलाई हैन नझुक्किनु तिमीले सिधै लेखे पनि हुन्छ त्यो खासमा अब हामीलाई भेरिएबल बनाउनलाई समस्या हुँदैन होला अनि नर्मल तरिकाले लेख्न सकिन्छ नि सर माथिको जस्तो यस लेख्ने नि नर्मल हामीले लेख्ने नि नर्मल हो तै पनि तिमीलाई देखाइराको हो तिमीलाई सजिलो होस् भनेर पछि यो INT 32 भने के हो भन्यो भने हामीले जब डेटा कन्भर्जन गर्नुपर्ने हुन्छ नि एउटा टाइपबाट अर्को टाइपमा त्यो बेला यो आवश्यक पर्छ के त्यही भएर हो त्यही भएर चाहिँ यो नाम थाहा भयो भने सजिलो हुन्छ र मैले यहाँ लेखिराखेको हो त्यो मैले त्यो हटाएँ ल अब हाम्रो भिजुअल स्टुडियो अब चाहिँ खुले जस्तो छ यत्रो बेला त खुलिहाल्छ हैन ल हेर अघि मैले त्यति गरेर आएको यहाँ प्रोग्राम लेख्दिसकेको केही गर्नै पर्दैन मैले धेरै ज्ञानी भएको छ सर देखिन्छ हैन यो फन्ट मैले ठुलो बनाउनु पर्दैन नि देखिराखेको छु सर ओके मोबाइलमा अलिकति त्यही पनि अलिकति ठुलो बनाइदिएँ मैले त्यहाँ हेर त युजिङ सिस्टम भन्यो माथि उले आफै लेख्दिएको है मैले केही गरे छैन नेम स्पेस त्यही भएर मैले सुरुमा उताबाट लेखेको तिमीलाई सजिलो होस् भनेर त्यही मैले फर्स्ट प्रोग्राम भन्ने नाम दिएको थिएँ नेम स्पेसको नाम फर्स्ट प्रोग्राम राख्यो क्लास भित्रको नाम प्रोग्राम राख्दियो उले आफै राख्दियो नाम त्यसपछि स्ट्याटिक भोइड मेन उले चाहिँ यहाँ आर्गुमेन्ट्स राख्यो यो नराखे पनि हुन्छ यसले काम गर्छ यो हटाइदिउँ न मैले हटाउन मिल्छ भनेको छु नि त हैन हटाउन हैन यो नराखे नि हुन्छ यहाँ स्ट्रिङ स्मल हुन्छ है याद गर्नु अघि स्ट्रिङ जावामा क्यापिटल छ एस यहाँ स्मल हो है याद गर्नु त्यो र मैले यहाँ हेलो वर्ल्डको ठाउँमा मैले के लेखिरहेको छु तिमीलाई हेलो वर्ल्ड लेख्दिन मलाई हेलो वर्ल्ड भन्ने शब्द मन पर्दैन खासै मैले के लेखिरहेको थिएँ वेलकम टु BIC यसलाई कपी गर्छु ठीक छ अनि सर त्यो त्यसमा जीरो रिफरेन्स छ नि त्यो मिस्टेक नभएको भनेर भनिराखेको छ त्यो जीरो रिफरेन्स भनेको रिफरेन्स लिएको छैनौ भनेको थियो उले उसको लाइब्रेरीसँग रिफरेन्स गराएको छैन भने के तिमीले कहिलेकाहीँ कति क्लासहरु युज गर्छौ त्यो रिफरेन्स गर्नुपर्छ के अर्कोसँग त्यो रिफरेन्स गरेको छ नि ले देखाउँदैन धेरै कुरा हुन्छ नि यसमा अहिले मैले धेरै कुरा भने हैन त छोड्देऊ ओके यसलाई म अब एक्जिक्युट गर्नु पर्यो एक्जिक्युट गर्न मैले F5 थिचे पनि हुन्छ सर्टकट की अथवा यहाँ देखिरहेछ नि एउटा प्ले जस्तो यसलाई थिचे नि हुन्छ यसको प्रोग्रामको आउटपुट आउँछ ठीक छ यो पनि अलिकति कस्तो स्लो भएको आउटपुट आउन पनि यत्रो बेर लगाएर हुन्छ त्यही भएर C को कम्पाइलर कति राम्रो आउँदैछ त्यो आउँछ त्यो ठीक छ घुम्दैछ त्यो के आयो छोड्दिनु हैन यस्तो ढिलो छ के असर पहिलोचोटी ढिलो हुन्छ के यो पहिलोचोटी कम्पाइल गर्दैछ नि त कम्पाइल गरिसकेपछि चाहिँ प्रब्लम हुँदैन कि उले त्यो फाइलहरु क्रिएट गर्छ के उ त्यहाँ DLL फाइल क्रिएट गर्यो नि यहाँ हेर न यहाँ फर्स्ट प्रोग्राम .dll फाइल क्रिएट गर्यो उले क्रिएट गर्छ के एक दुईटा फाइलहरु रिक्वायर्ड फाइलहरु यो डाइरेक्टरीमा गएर हेर्यो भने के फाइल बनाएको हुन्छ के यसले के हुन्छ के हुन्छ थुप्रै हुन्छ सर त्यसमा बिन सिन सबै हुन्छ के भन्दै लङ्गर देन एक्सपेक्टेड भन्दैछ ठिकै छ लियोस् केही छैन मलाई हामी अलिकति कुरामा फर्कौं त्यसैले भेरिएबलको कुरा गरौँ अब यहाँ आउटपुट आउँछ यो आउटपुट आउनलाई अलिकति टाइम लाग्यो हो सुरुमा हैन पहिलोचोटी हो त्यसपछि त्यस्तो हुँदैन मेरो कम्प्युटर स्लो भए पनि हो अलिकति चाहिँ यो .NET ले अझ बढी यो भिजुअल स्टुडियोले अझ बढी मलाई त्यो त्यस्तो गराउँछ है खासमा अझ मलाई एसएसडी लाउनु न सर के चाहिँ के गर्नु एसएसडी लाउनु के सर हार्ड डिस्क सट्टामा एसएसडी हैन ठिकै छ त्यो छोड त्यो त नजाउँ छोड्दै तर कम्प्युटर चाहिँ फास्ट हुँदो रहेछ सर एसएसडी लगाइसकेपछि हुन्छ त्यो त भइहाल्छ नि किन नहुनु र एसएसडी बाट डेटा एक्सेस भएपछि त किन फास्ट नहुनु र हैन ओके यो आउटपुट आउँछ देख्यौ ठीक छ सर वेलकम बिट हो ठीक छ
ठीक छ सर। मेरो मेरो कम्प्युटर अलिक स्लो भएकै छ क्या, यो अरू बेला त स्लो भएको छ, यो भिजुअल स्टुडियोमा यसै त स्लो हुन्थ्यो, यसमा स्लो भइ नै हाल्छ। अझ यो सँगसँगै टिम्स पनि चलिरहेछ, त्यही भएर अलिक बढी मेमोरी फेरि मेरो 4 GB मात्रै छ नि त ऱ्याम, त्यो कारणले पनि अलिकति स्लो हुन्छ कि यहाँ, किनकि टिम्सलाई पनि बढी नै चाहिन्छ। माइक्रोसफ्टको प्रडक्ट हो, आफैमा माइक्रोसफ्टको प्रडक्ट्सहरूलाई बढी नै मेमोरी चाहिन्छ, त्यो तिमीलाई थाहा छँदैछ होला। अब अर्कोलाई के दोष दिनु, मेरो कम्प्युटर नै पुरानो भइसक्यो, त्यो त नजाउँ। अब हेरौँ, हामीलाई डेटा हामीले चाहिँ कन्सोल डट राइट लाइन लेखेर डेटा डिस्प्ले गर्न सक्छौँ। राइट मात्रै लेख्यो भने पनि डिस्प्ले गर्न सक्छौँ, यो हामीले अघि कुरा गरिसक्यौँ। अब भेरिएबलको कुरा गरौँ। अब भेरिएबल बनाउँ, यही अघिकै प्रोग्राममा आएर अपडेट गर्छु ल। अब यहीँ हेरे भयो होला, अलिकति ठुलो थोरै बनाउँदेखि धेरै ठुलो पनि बनाउँ होला होइन, त्यतिको भयो भने तिमीलाई पढ्नलाई सजिलो हुन्छ भन्ने कुरा हो मेरो। ओके, यतिको देखाइदिन्छु है त। अब यहाँनिर मलाई चाहिँ भेरिएबल बनाउनु मन लाग्यो, मैले भेरिएबल बनाउन सक्छु, मैले कुनै पनि भेरिएबल बनाउन सक्छु यसरी। अब सी शार्पको एउटा रमाइलो कुरा चाहिँ के छ भने, यहाँ हेर, म तिमीलाई अर्को एउटा कुरा पनि देखाइहाल्छु। कुनै पनि लोकल भेरिएबल जुन बनाउँछु, त्यो भेरिएबललाई मैले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि इन्स्लाइज गर्नै पर्छ। यतिकै मैले यो a को भ्यालु यहाँ डिस्प्ले गरेँ नि, यसले मलाई इरर देखाउँछ, ठिक छ। लेखेँ भने नि यसले मलाई इरर देखाउँछ। यो a भन्ने जुन मेरो भेरिएबल छ, यसलाई मैले इन्स्लाइज गर्नै पर्छ क्या भ्यालुमा, केही न केही। यसले खासमा यसमा भ्यालु नै आएर राख्नै पर्छ भन्छ, यो सी शार्पको रिस्ट्रिक्सन हो। अब यहाँ त्यो कम्पाइल गर्ने एकदमै स्लो हुने भयो कि यहाँनिर होइन। यहाँनिर यसले के भन्यो भने, देयर वेयर बिल्ड इरर्स, वुड यु लाइक टु कन्टिन्यू एन्ड रन द लास्ट सक्सेसफुल बिल्ड भन्दैछ होइन। यसमा इरर भयो। इरर के भयो भन्दाखेरि चाहिँ इरर ऊ तल पढ्न सक्छु, त्यसले त्यहाँ लेखिरहेको हुन्छ। यहाँनिर यो सानो अक्षरमा छ, देख्छौ कि देख्दैनौ मलाई थाहा छैन, देख्छौ? देखिरहेको छु सर। देखिरहेको छौ? पढ्यौ यो? सर ए भेरिएबल के भन्छ, अनसाइन्ड लोकल भेरिएबल युज अफ अनअसाइन्ड लोकल भेरिएबल ए भन्दैछ। यो असाइन गरेको भन्दा चाहिँ अनअसाइन पाइँदैन के, अनअसाइन गरेर राख्न पाइँदैन के, ठिक छ। अनि सर जति कुनै बेला हामीलाई पर्यो, असाइन गर्नै पर्यो, तिमीले डिफल्ट भ्यालु एउटा हाल्नै पर्यो के यसमा। युजरबाट दिनु छ भने नि हाल्नु पर्यो नि सर। पर्यो। त्यही भएर यहाँ इनिसियलाइज गर्ने शैली छन् धेरै। एउटा भनेको सिधै नम्बर हाल्न सक्ने भयो, जिरो हाल्दिनु कि त, एउटा शैली यो हो। अर्को एउटा भेरिएबल यहाँ बनाउँछु। अर्को शैली भनेको चाहिँ के हो भने, तिमी न्यू किवर्ड युज गरेर यसलाई इनिसियलाइज गर्न सक्छौ, अब्जेक्ट बना जस्तो भन्छ। यस, अब्जेक्ट बना जस्तो। अघि भने नि इन्टेजर भनेको क्लासै हो उतापट्टि डट नेटमा हैन। त्यसो गर्नु भनेको यो त नलै हुन्छ होला नि सर, जिरो नै हुने। यसले जिरो नै दिन्छ। कन्स्ट्रक्टर, डिफल्ट कन्स्ट्रक्टर कल गरिरहेको हो। डिफल्ट कन्स्ट्रक्टर भने बुझिहाल्छौ। त्यो डिफल्ट कन्स्ट्रक्टरले यसको डिफल्ट भ्यालु जिरो राखेको हुन्छ, त्यसैले मैले बी को भ्यालु डिस्प्ले गरेँ नि, यसले मलाई जिरो डिस्प्ले गर्छ, करेक्टली गर्छ। एउटा त्यो सिस्टम डट इन्ट 32 वाला नि भेरिएबल बनाएर हेरौँ न। ल बनाऊ, तिमीलाई यो पनि हेरिहाल्नु न त हैन। सिस्टम नयाँ टाइपको भेरिएबल लेखौँ हैन, नयाँ टाइपको हैन, त्यही टाइपको हो। इन्टेजर 32 यो टाइपको भेरिएबल बनाउने हैन त। सी इक्वल्स टु केही भ्यालु राखौँ ल 54। यसमा त तिमी लेख्दा केही गल्ती छ भनिदिइहाल्छ नि। त्यहाँ के भन्यो त, भेरिएबल तल हेर न भनिरहेछ, यो भिजुअल स्टुडियोले यस्तो धेरै काम गर्ने भएको र यो लोड बढी लिन्छ के। द भेरिएबल बी इज असाइन्ड बट इट्स भ्यालु इज नेभर युज्ड, द भेरिएबल सी इज असाइन्ड बट इट्स नेभर युज भन्छ। म युज गरिहाल्छु नि, नडरा न। प्लस हैन, कन्कार्डिनेट गरेर भ्यालु डिस्प्ले गर्न सक्छु यसरी हेर है, यो जावाकै स्टाइलमा डिस्प्ले गर्न सक्छु। ए प्लस बी को भ्यालु पनि डिस्प्ले गरौँ, प्लस कन्कार्डिनेट भनेपछि जावाको स्टाइल सेम नै हुन्छ, कन्कार्डिनेसनको कन्सेप्ट सेम हुन्छ, प्लस सी। यो त्यही भएर तिमीले यो नयाँ ल्याङ्ग्वेज पढे जस्तै लाग्दैन कि कहिले पनि तिमीलाई, प्लेटफर्म मात्रै पढ। सर जस्तै हामी त्यहाँ सी भन्ने भेरिएबल बनाइसकेपछि त्यो सी लाई फेरि पछाडि त्यसको मुनि सी इक्वल टु त्यसको डेटा राख्दा अनि नि के हुन्छ, पाइन्छ, रिप्लेस भइहाल्छ नि। त्यो 54 चाहिँ रिप्लेस हुन्छ, त्यसको ठाउँमा अर्को गर्नुपर्छ, रिप्लेस हुन्छ। त्यो त समस्या भएन नि, तिमीले सी मा अब जुनसुकै भ्यालु राख्न पाइहाल्छ नि, त्यो त के प्रब्लम हो र। अनि त्यो माथि नराख्ने सर, फेरि इनिसियलाइज नगर्ने, नराख्न पाइन्छ। त्यो एउटै कुरा भयो, त्यो त एउटै कुरा हो, द्याट्स गुड, त्यो त समस्या छैन। त्यो त तिमीले बुझिहाल्छौ नि, त्यो त्यत्रो प्रोग्रामिङ ल्याङ्ग्वेज पढेर आएको मान्छेलाई त्यो के समस्या। इनिसियलाइज नगरिकन त्यही इनिसियलाइज गर्नुपर्छ कि होइन, असाइन गर्ने हो के, इनिसियलाइज भनिरहेको छुइनँ नि त मैले। असाइन अनअसाइन चाहिँ पाइँदैन, असाइन चाहिँ गर्नै पर्यो, ठिक छ।
अब इनिसियलाइज र असाइनमेन्टको त फरक तिमीलाई थाहा छैन त्यो मैले भन्नु पर्दैन होला। तैपनि अब यसलाई हेरिहालौँ। यसले एबिसी तीनटाको भ्यालु करेक्टली डिस्प्ले गर्छ। तिमीले system.in32 हेर्न खोजिरहेको छौ। यो पहिलो ए को भ्यालु अर्कै राखौँ ल, यहाँ ल 10 राखौँ। यो यसको बिचको 0 आउँछ, यो 10 भयो, यसको 65 आउँछ हैन। अलि छिटो हुन्छ क्या यो, अघि पहिलोचोटि मात्रै टाइम लाग्ने हो क्या। 10 0 65 भयो। हाम्रो भयो सर। छैन त सर। ए आयो आयो एकछिन ढिलो भयो, आयो सर। म देखाइदिहाल्छु नि यहाँ फेरि। आयो? एकछिन टाइम लिन्छ सर। तिम्रो साइडमा अलि स्लो छ क्या, तिम्रोमा इन्टरनेट अलि आयो स्लो सर, आयो सर आयो मेरोमा त अघि आयो। थपको सर त्यो टाइम लागेको छ सर। के आएछ? हैन सबैकोमा टाइम लाग्छ सर एकछिन। होइन लाग्दैन, मेरोमा फट्टै आउँछ। नहुनु पर्ने हो, किनकि मेरो इन्टरनेट कनेक्सन त राम्रै छ, तिम्रो साइडमा समस्या भएको पनि हुनसक्छ है। अहिले चाहिँ मेरोमा फास्ट नै आइरहेको थियो क्या। ओके ल ठिकै छ, केही छैन। भनेपछि हामीलाई भेरिएबल डिफ्रेन्ट भेरिएबल बनाउन पाइन्छ। अब अलिकति फरक, आज अलिकति बढी समय लिएँ मैले, अलिकति ढिलो सुरु गरेको म थोरै एउटा कुरा चाहिँ भन्छु अनि त्यसपछि बाई बाई गरौँ आजको लागि। हामीलाई अब भेरिएबल बनाउँदाखेरि चाहिँ क्यारेक्टर भेरिएबल बनाउँदा सबै कन्सेप्ट सेम हो। भ्यालु असाइन गर्दा पनि एक्ज्याक्टली सबै कुरा सेम हो हैन, सिंगल कोट नै हो। तर तिमीले क्यारेक्टरले चाहिँ मेमोरीमा लिने साइज चाहिँ कति हुन्छ भने 2 बाइट्स हुन्छ। यो सी ल्याङ्ग्वेज र सी प्लस प्लस भन्दा फरक। जावामा पनि 2 बाइट्सै हुन्छ हैन र? 16 बिट हो सर। 16 बिट हुन्छ, 2 बाइट एउटै कुरा हो। यस 16 बिट लिन्छ, 2 बाइट्स लिन्छ। त्यो 2 बाइट्स किन लिन्छ थाहा छ? कसैले भन्छ मलाई? युनिकोड र के हो सर? यस यस, यसले UTF-16 युज गर्छ के क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नलाई। ठीक छ, त्यसैले UTF-16 भनेको 16 बिट UTF कोड, जो चाहिँ युनिकोडले युज गर्ने भएको भएर क्यारेक्टरहरू रिप्रेजेन्ट गर्नलाई युनिकोड युज गर्ने भएर एउटा क्यारेक्टरको लागि 2 बाइट्स युज गर्छ। त्यसैले स्ट्रिङ डेटामा पनि जतिवटा क्यारेक्टर छ त्यसको साइज पनि इन्टु 2 गर्नुपर्ने हुन्छ। 10 वटा क्यारेक्टर युज गरेर एउटा स्ट्रिङ भेरिएबलमा असाइन गराएको छ नि, इन्टु 2 गर्नु पर्यो। त्यसो भए हामीले आज यो कन्सेप्ट बुझ्यौँ हुन्छ। जावामा पनि त्यही कन्सेप्ट थियो। धेरै कुराहरू हामीसँग पहिलेदेखि नै छ। अब हामी त्यसलाई चाहिँ अझै अगाडि बढ्छौँ। अब यो ल्याङ्ग्वेज भनेको चाहिँ तिमीले नयाँ ल्याङ्ग्वेज पढे जस्तो चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन। इन्भाइरोमेन्ट चाहिँ नौलो हुन्छ तिमीलाई, र तिमी .नेट कोही कन्सोलबाटै सिधै .नेट युज गरेर .नेटको हामीसँग चाहिँ कमान्ड युज गरेर कन्सोलबाटै सिधै एक्जिक्युट गर्न पनि सकिन्छ। त्यो चाहिँ म भोलिको क्लासमा देखाउँछु। आज म अलिक ढिलो भयो, भिजुअल स्टुडियो खोलिसकेको भएर म भिजुअल स्टुडियोमै देखाइदिएँ है। र भोलिको क्लासमा चाहिँ कन्सोल एपहरूमा चाहिँ हामी यति ढिलो नहोस् भन्नलाई हामी कन्सोलबाटै सिधै .नेट कमान्ड युज गरेर हामी एक्जिक्युट गर्न सक्छौँ। अनि .नेट कमान्ड युज गरेर पनि हामी C# कोडलाई एक्जिक्युट गर्न सक्छौँ क्या, सक्न चाहिँ। ठिक छ, त्यो मैले आज चाहिँ भन्न भ्याइनँ मैले अहिले अन्तिममा, नभनौँ ढिला भइसक्यो आज। तिम्रो काम सुन, अब काम त दिने बिर्सेँ, झन्डै बिर्सेँ। तिम्रो काम के? तिमीले सी पढ्दाखेरि, C++ पढ्दाखेरि, ल C++ पनि भन्दैन, सी पढ्दाखेरि तिमीलाई मैले चाहिँ पहिलो दिनमा जे कुरा पढाएको थिएँ त्यसपछि तिमीलाई केही प्रब्लम्सहरू डिस्प्ले गर्न लगाएको थिएँ, थाहा छ होला तिमीलाई के हैन? अनि त्यसपछि अब यो लुप सुप पनि मैले फेरि पढाउनु पर्दैन, त्यसैले त्यो काम सबै सकेर आऊ। लुप युज गरेर प्याटर्न्सहरू प्रिन्ट गरेर आऊ हैन। ती जति कामहरू गरेछौ नि पहिले ती कामहरू गरेर, ठिक छ। अनि एरे भेरिएबलसम्मको चाहिँ काम नगर, एरेको चाहिँ हामी गरौँला, किनकि एरे बनाउने काम हामी यहाँ गरौँला हैन। केही नयाँ कुरा पनि छ होला एरेमा, केही थपिने कुरा पनि छ होला, त्यसैले म एकैचोटि सबै कुरा भन्छु हैन। त्यसैले अहिले चाहिँ भेरिएबल बनाएर भेरिएबल सबै टाइपको भेरिएबल जुन C#मा अभाइलेबल छ सबै टाइपको भेरिएबललाई युटिलाइज गरेर प्रोग्राम्स लेख। अनि अझ त्यो लुप्सहरूमा हामीले काम गरेको, इफ एल्समा काम गरेको, स्विचमा काम गरेको जति पनि प्रब्लम्सहरू हामीले गरेका छौँ ती सबै किसिमका प्रब्लम्सहरू गरेर आऊ। त्यो भयो भने तिमीलाई यो ल्याङ्ग्वेजमा पनि अभ्यास एकै दिनमा तिमीलाई सजिलो हुन्छ है त। भोलिको क्लासमा जस्तै सर त्यो C++ मा त्यो म्याथमेटिकल एक्सप्रेसनको लागि त्यो पनि गरेर आऊ। त्यो नि यसमा हुन्छ सर? त्यो पनि सबै सेम हो। ओके, थ्याङ्क यू क्लास। आज यति गरौँ है त। थ्याङ्क यू सर। काम सबैले बुझ्यो होला, काम चाहिँ गर्नु। अब आज त अलि रात परिसक्यो होला, अब चाहिँ नगर्नु, भोलि बिहान गरौँ। ओके, शुभरात्रि। Thank you, sir. Same to you. Thank you, sir.
सर यो एटेन्डेन्स डाउनलोड गरेर गर्नुपर्छ पर्दैन सर अहिले